त्यसै कारणले गर्दाखेरि कुलमान घिसिङको हामी साझा पार्टी खुलेर प्रशंसा गर्न चाहन्छौँ। लोकतन्त्रमा त जन इच्छालाई त कदर गरिदिनु पर्यो, जन आकाङ्क्षालाई कदर गर्नेलाई नै त लोकतन्त्र भनिन्छ। नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर भन्न पनि सोच्नु पर्ने हो कि जस्तो लाग्छ। तर सायद कुनै एउटा राम्रो प्रयोगशाला रहेनछ नेपालमा, रिसर्च सेन्टर रहेनछ, जसको कारणले गर्दाखेरि हामी नेपालको हावापानी भूगोल अनुसारको सुहाउँदो बिउ पनि उत्पादन गर्न सक्दो रहेनछौँ। सोही पदमा बस्नुभएको व्यक्तित्व अब मुकेश काफले चाहिँ के भ्रष्टाचारी नै हुनुहुन्थ्यो कि के हो? सर्वप्रथम त नमस्ते, म चाहिँ सेरोफेरो संसारको यो युट्युब च्यानलबाट स्वागत गर्न चाहन्छु जो कोही पनि यहाँ हेरेर बस्नुभएको छ। अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ यहाँ साझा पार्टीका केन्द्रीय सदस्य सुशीला केसी अधिकारीजी हुनुहुन्छ। स्वागत छ म्याम। धन्यवाद। अनि आराम हुनुहुन्छ? एकदमै ठिक छु। अनि अहिले हजुरको अब यो विषम परिस्थितिमा के कस्तो दिनचर्याहरू चलिरहेको छ? म अहिले विशालजी संसारमा सबैजना जसरी कोरोना पीडित भएर बसेका छन् सकेसम्म सुरक्षित हुनको लागि त्यसरी नै घरमा बसिरहेको छु। जस्तै अब म्याम, अब तपाईँले पनि अब सोसल मिडियाहरूमा विभिन्न अब न्युज अपडेटहरू हेरिराख्नु भएको छ होला। अब मान्छेहरू अब आपद विपत्ति परेर अब विभिन्न न्युजहरू आइराखेको छ, अब त्यसलाई हजुरले कसरी लिनुभएको छ? प्रश्नको लागि धेरै धन्यवाद विशालजी। हामीले न्युज मात्रै हेरेका छैनौँ, हामी खुद प्रत्यक्ष फिल्डमा पनि भिजिट गर्न गएका थियौँ। हामीले 2-3वटा भन्दा बढी कोरोना सेन्टरहरूमा गएर आइसोलेसनमा राखेका बिरामी व्यक्तिहरूलाई एउटा डिस्टेन्स मेन्टेन गरेर कुरा पनि गरेका छौँ। उहाँहरूको खानेकुरा पनि हेऱ्यौँ, उहाँहरूको एउटा बसोबासको तरिकाहरूलाई हेऱ्यौँ, अनि उहाँहरूलाई सुरक्षाकर्मीले गरेको सहयोग साथहरू हेऱ्यौँ। अनि त्यस्तै गरेर अब यो प्रदेशको सबैभन्दा ठुलो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जसलाई आम रूपमा चाहिँ गण्डकी अस्पताल भनेर चिनिन्छ, त्यहाँ पनि हामी हेर्न गयौँ। अनि स्वास्थ्य निर्देशकलाई पनि भेट्न गयौँ र त्यो भेटघाटमा हामीले कोरोनाको अवस्थामा गण्डकी प्रदेशको तयारी र गण्डकी प्रदेशमा भएका कुराहरू कस्ता भइरहेका रहेछन् भनेर एउटा प्रत्यक्ष जान्ने चाहिँ मौका मिल्यो। र अनि यो क्रममा अहिले कस्तो खालको तयारीहरू देखिएको छ र हामी कस्तो चाहन्छौँ भन्ने कुरा चाहिँ अलिकति फरक छ। त्यो बारेमा म यदि समयले साथ दिन्छ भने म केही भन्न चाहन्छु। अब जस्तै अब हजुरले अब आफूले अनुगमन गर्नुभएको ठाउँहरूमा अब धेरै अब समस्याहरू देख्नुभयो होला। अब त्यो समस्याको लागि समाधान गर्न अब के उपायहरू हुनसक्छ त्यसमा अब केही थोरै भनिदिनुहोस्। जस्तै अहिले जुन कोरोना सेन्टरहरूमा उहाँले जुन तयारी गर्नुभएको छ, जुन सुविधा उपलब्ध गराउनु भएको छ, जुन आफ्नो सक्ने किसिमले मनोबल उच्च राख्ने किसिमले परामर्शहरू पनि सामान्य गरेको हाम्रो सुरक्षा निकायकै भाइहरूले गरेको पाइयो। त्यो चाहिँ त्यति धेरै चिन्ताग्रस्त जस्तो लागेन। तर अहिले सबैभन्दा बढी चिन्ताको विषय भनेको बिस्तारै यो समुदायमा कता देखिसकेको अथवा देखिन खोजेको अवस्था छ र त्यस्तो अवस्थामा हाम्रो सबैभन्दा ठुलो सरकारी अस्पताल अलिकति त्यसको तयारी नपुगेको हो कि जस्तो लाग्दछ। किनभने हामीसँग जम्मा 5वटा मात्रै भेन्टिलेटर छ भन्ने बुझ्यो सरकारी अस्पतालको हकमा। त्यसमाथि पनि 3वटा चाहिँ दैनिक जसो अरू विषयका बिरामीहरूलाई उपलब्ध गराउने र 2वटा भेन्टिलेटर मात्रै कोरोनाको लागि छुट्याएको भन्दाखेरि त्यो इन्सफिसियन्ट अलि अपर्याप्त भयो। किनभने यो प्रदेशको जनसङ्ख्याको हिसाबले पनि र अनि त्यसपछि यो 6 महिनासम्म जुन समय पाइएको थियो त्यो समयभित्र हुँदैछ है भनेर थाहा भइसकेको विषयवस्तुमा पनि तयारी नपुगेको कुरा देखियो। त्यो चाहिँ सरकारी पाटो भयो भने अब यो चाहिँ जनसमुदायको हकमा चाहिँ अब यत्रो चाहिँ संसारसँग चाहिँ नजिकै भएर बसिराख्नु पनि भएको छ, नियाली पनि राख्नु भएको छ। यो विषयको बारेमा अनभिज्ञ पनि हुनुहुन्न, तर पनि उहाँहरूको यदाकदा चाहिँ देख्दाखेरि दैनिक यो चाहिँ कार्यशैलीमा त्यो बारेमा अलि व्यवस्था गरेर
डिस्टेन्सहरू मेन्टेन गर्नुपर्ने, मास्कहरू तरिकासँग लगाउनु पर्ने देखि लिएर अन्य चाहिँ त्यो छुने कुराहरू, साबुनले चाहिँ सरसफाइ गर्ने कुराहरू त्यसमा चाहिँ अलिकति बढी सिरियस नभएको कारणले गर्दाखेरि निकै छिटै भयावह बनाउँछ कि भन्ने एउटा चिन्ताले चाहिँ निकै सताएको चाहिँ छ। हजुर, अब जस्तै अब सरकारी तहमा बस्नुभएको विभिन्न अब उच्च पदमा बस्नुभएको व्यक्तित्वहरूले त अब कमी कमजोरी गरिराख्नु भएको छ। त्यसमा पनि अब हामी जस्तो अब आम सर्वसाधारणहरूले चाहिँ आफू पनि अलिकति केही सुरक्षित हौँ भनेर उहाँहरूले पनि अलिकति केही सचेतनाहरू अपनाउनु पर्ने हुन्छ। त्यसमा केही भनिदिनुहुन्छ कि हजुरले जानेको त्यसमा एकदमै भन्न मन लागेको कुरा नै यहाँले राखिदिनु भयो प्रश्नको रूपमा। हाम्रो जति पनि यो अनलाइन भन्दा पनि विशेष गरेर यो टेलिभिजनको पर्दाहरू भन्छौँ कि स्क्रिन भन्छौँ, त्यो टेलिभिजनको स्क्रिनमा विशेष गरेर विदेशी धारावाहिक च्यानलहरूको सट्टामा कसरी सुरक्षित हुन सकिन्छ, हाम्रो जनमानसले राम्रोसँग बुझ्ने किसिमले सचित्र चाहिँ विस्तार गरेर देखाइदिएदेखि यसले हाम्रो सामान्यभन्दा सामान्य खालका जनमानसमा पनि सचेतना जगाउँथ्यो र यो भयावह हुने कोरोनाबाट जोगाएर यो त सामान्य रुगाखोकी जस्तै रहेछ, यसलाई मैले राम्रोसँग आफ्नो नियन्त्रणभित्र लिन सकेँ अथवा योबाट म बस्न सकेँ भन्ने बनाउन पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। त्यो नै सबैभन्दा सुरक्षित र अनि त्यसमा प्रभावकारी तरिका हुनसक्छ पहिलो भने। दोस्रो भनेको हाम्रो जति पनि श्रवण ध्वनिबाट चाहिँ दिने खालका सञ्चार माध्यमहरू छन्, उहाँहरूले पनि बेला बेलामा यस्तो कुराहरू राखिराख्नु भएको छ, नराख्नु भएको छैन, तर पनि यसलाई चाहिँ अझै अलि बढी प्रभावकारिता ढङ्गले नाटकीय रूपमा प्रस्तुत गरेर हुन्छ कि त्यस्तो हिसाबले चाहिँ राखिदियो भने अझै उहाँहरूलाई सचेत हुन सहयोग गर्थ्यो होला जस्तो लाग्दछ मलाई चाहिँ। र अनि बाँकी भएको त विभिन्न समाजसेवीहरूले आफ्नो ठाउँबाट र विभिन्न विद्यालयमा जाने स्कुलका नानीहरू, कलेजका बाबु नानीहरूले पनि आफ्नो घरमा भएका परिवारका सदस्यहरूलाई त्यसलाई चाहिँ सुसूचित गराउने काम चाहिँ गरिरहेको छन्। यही नै हो मेरो विचारमा। त्योभन्दा अरू चाहिँ हामीसँग जबसम्म कोरोनाको चाहिँ भ्याक्सिन आउँदैन तबसम्म हामीले गर्न सक्ने उपायहरू भनेका यी घरेलु उपायहरू यी नै हो। जस्तै अब मान्छेहरूले चाहिँ अब व्यावसायिक रूपमा लिइरहेको छ, अब जुन अब सेनिटाइजरहरू, मास्कहरू अलिकति जुन क्षमता हुनुपर्ने हो, जुन त्यसको क्वालिटी हुनुपर्ने त्यो अनुसारको छैन, अब त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो चाहिँ सिधै कुरा हेर्दाखेरि सामान्य जस्तो लाग्दछ, तर यसमा प्रत्यक्ष रूपमा राज्यको नै भूमिका ठुलो हुन्छ। जबसम्म राज्यका निकायले यी कुराहरूलाई अनुगमन गर्दैनन्, बजारमा के कस्तो भइराखेको छ, अब त्यसैको नाममा चाहिँ व्यापारीकरण भइराखेको छ कि होइन, अथवा चाहिँ कुनै खालको केमिकल जुन सामान्य निलो रङको छ त्यसलाई नै सेनिटाइजरको रूपमा राखिदिएर जनताको स्वास्थ्यप्रति चाहिँ खेलवाड गरिएको छ कि अथवा के छ, त्यसमा अनुगमनहरू हुनु पर्यो। अब सरकार चाहिँ आफ्नै सरकार बनाउने, आफ्नो पार्टीका चाहिँ कति चाहिँ कार्यकर्ताहरूलाई मुख्यमन्त्री र मन्त्री बनाउने र भएका कार्यकर्ता आफन्तहरूलाई चाहिँ विभिन्न पदमा कसरी ठाउँ भर्ने भन्ने चिन्तामा मात्रै लागिरहेको कारणले गर्दाखेरि यता ध्यान नपुगेर त्यो भएको यो हामी सबै आम जनमानसको चासोको विषय हो। यसमा छिटोभन्दा छिटो नियन्त्रण हुनै पर्दछ र अनि हामी आफू पनि सबै नागरिकहरू सचेत हुनु पनि त्यत्तिकै आवश्यक छ। हजुर, भर्खरै अब पश्चिमाञ्चल अब हस्पिटलमा अब अनुगमन गर्नुभएको रहेछ, त्यहाँ पुग्नुभएको रहेछ। अब त्यहाँ चाहिँ हामीले चाहिँ अब सोसियल मिडियामा देखिरहेको थियौँ कि अब एकजना बिरामीले चाहिँ अब कोरोना लागेको भनेर मान्छेहरूले चाहिँ छिसी र दुलदुल गरेर चाहिँ अब त्यो अलिकति अवहेलना गरेको हुनाले चाहिँ त्यो तस्बिरहरू सोसियल मिडियामा छाएको थियो। त्यो विषयमा हजुरले कसरी लिनुभएको छ? त्यो तस्बिरको बारेमा चाहिँ प्रहरीले कहीँबाट त्यो बिरामीलाई उठाएर लगेर इमर्जेन्सीको गेटभित्र राखिदिएको र अनि त्यसपछि त्यसको अघिल्लो दिनमा इमर्जेन्सीमा कार्यरत केही स्टाफ्सहरू हुन त त्यो वार्ड आफै त्यो इमर्जेन्सी युनिट आफैलाई चाहिँ कोरोना मुक्त बनाउनको लागि सेनिटाइज गर्नको लागि उहाँले 24 आवर्स ग्याप राखेर अनि केमिकलहरूबाट क्लिनिङहरू गर्नुपर्ने त्यो आफ्नो प्रोसिडियर होला, तर त्यो समन्वय नभएको कारणले गर्दाखेरि प्रहरीले त्यो बिरामीलाई लगेर अस्पतालको गेट अगाडि लगेर राखिदियो। अनि त्यसपछि अब कोरोनाको कारणले गर्दा कोही पनि नजिक जान सकेनन्। बिरामीको सास धड्कन चलिराखेको देखियो तर
समन्वय गर्ने समन्वयकारी त्यहाँ कोही पनि देखिएन। यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अथवा गण्डकी अस्पतालको तयारी अलिकति बेडहरूमा नपुगेको हो कि होइन, त्यस्तो जस्तो लाग्छ। र त्यो यदि गण्डकी अस्पताल अथवा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल मात्रै प्रशस्त होइन र त्यो बाहेक अरू पनि विकल्पहरू छन् भने त्यो चाहिँ पहिल्यै ढोका खोलिदिनु पऱ्यो, अथवा चाहिँ त्यो समन्वय गरेर यहाँ बिरामीहरू प्याक भइसक्यो, भरिसक्यो, बेडको अभाव भइसक्यो भने अब अन्य अस्पतालहरूसँग पनि समन्वय गरेर जनतालाई त्यसरी प्रताडित गरेर राखिदिनु भएन। त्यति चाहिँ म यो हाम्रो चाहिँ प्रशासनका चाहिँ आफ्नो आफ्नो ठाउँमा बस्नुभएका पदाधिकारीज्यूहरूलाई हार्दिक चाहिँ अपिल गर्दछु। हजुर, अब हामी चाहिँ अब बेग्लै प्रसङ्गतिर जाँदैछौँ कि जुन अब देशमा चाहिँ अब लोड सेडिङ मुक्त भएको पनि केही वर्ष भइसकेको छ। जो यसको मुख्य भूमिका निभाउनु भएको थियो कुलमान घिसिङ, अब उहाँको कार्यकाल सकिसकेको अवस्था छ। अब चाहिँ दोस्रो कार्यकालको लागि उहाँ नियुक्त हुने कि नहुने, अब जुन यो अब जनताहरूले चाहिँ उहाँलाई नै अब अगाडि लिएर आउनुपर्छ भन्ने कुराहरू छ, यसमा चाहिँ केही आफ्नो धारणा राखिदिनुहुन्छ कि? हजुर, धन्यवाद प्रश्नको लागि। अहिले कुलमान घिसिङको प्रसङ्ग यत्रतत्र सर्वत्र चर्चा भएकै छ र मिडियाले त नियुक्ति पनि दिइसके भनेर आइसकेको छ। अब यही प्रसङ्गमा हामी साझा पार्टी भ्रष्टाचार विरोधी पार्टी, अब कुलमान घिसिङ पनि उहाँले शब्दले भ्रष्टाचार विरोधी भनेर भन्नुभएको छैन, तर उहाँको लय काममा चाहिँ भ्रष्टाचार विरोधी देखिएको छ। अब यहाँ उहाँसँग हाम्रो तादात्म्य त कहाँनिर मिल्छ त भन्दाखेरि जति बेला कुलमान घिसिङ चिलिमेमा जानुभयो, चिलिमेमा काम गर्दाखेरि उहाँले त्यहाँका रसुवावासीलाई लिएर र त्यो हाइड्रो पावरलाई यति राम्रो माथि उठाइदिनु भयो, समयमा सकाइदिनु भयो, त्यसको विकास गरिदिनु भयो, त्यहाँबाट नै उहाँको सामान्य चर्चा चल्न थालेको थियो। त्यसपछि लगत्तै अहिले चाहिँ यो जुन फिल्डमा उहाँ अहिले आउनुभयो, उहाँ आउनु भनेको एउटा सही व्यक्ति सही पदमा आउनु भएको। उहाँले गर्नुभएको केही पनि होइन, खालि उहाँले भ्रष्टाचारको खुलेर विरोध गरिदिनु भयो, कुनै पनि लोभ लालचमा फसिदिनु भएन, आफ्नो कर्तव्य परनिष्ठामा लागिदिनु भयो, जनताप्रति जवाफदेहिता उहाँले प्रकट गर्नुभयो र जसको कारणले गर्दाखेरि नै हामीले अहिले लोड सेडिङबाट मुक्त भएका छौँ भनेपछि यो धेरै ठुलो कुरा रहेनछ। खालि त्यो पदमा गएका व्यक्ति यदि भ्रष्टाचारको विरोधी भएको खण्डमा हामीले यस्तो खालको चाहिँ लोड सेडिङको अन्त्य छिटै देख्न सकिँदो रहेछ भन्ने प्रमाणित भएको। त्यसै कारणले गर्दाखेरि कुलमान घिसिङको हामी साझा पार्टी खुलेर प्रशंसा गर्न चाहन्छौँ। र अर्को कुरा, जुनसुकै विश्वको विकसित देशको इतिहासमा हेऱ्यौँ भने उहाँहरूले विकास गर्ने क्रममा आफूसँग भएका जनशक्ति खुबीवान, क्षमतावान, सिपवान छन् भने उहाँहरूबाट नै कुनै पनि परियोजना परिचालन गर्ने र यदि आफ्नो जनता माझ त्यस्ता खालका व्यक्ति स्रोत व्यक्ति नभएको अवस्थामा बाहिरबाट बाह्य देशबाट त्यस्ता स्रोत व्यक्ति लिएर आएर अनि त्यसपछि आफ्ना चाहिँ जनस्रोत लाई चाहिँ तालिम दिएर अनि त्यो किसिमको वातावरण तयार गरेर उहाँहरूले देश विकास गरेको इतिहासहरू छन् है। तर हाम्रो देशमा दुःखको कुरा के भने एका दुई व्यक्तिहरू यस्ता कुलमान घिसिङ जस्ता आउनुहुन्छ जसले चाहिँ धेरै केही गर्नु पर्दैन, म खालि भ्रष्ट होइन, मलाई कुनै लोभ लालचको आवश्यकता छैन, म खालि देशले अराएको काम कर्तव्यनिष्ठ भएर पुरा गर्छु र जनता प्रति जवाफदेही बन्छु भन्दाखेरि त्यस्ता व्यक्तिहरूको समय सकियो भन्दाखेरि उहाँहरूको समयहरूलाई थप्ने काम गरिँदैन, उहाँहरूको कार्यशैलीलाई सिकाउने काम गरिँदैन, त्यो पदचापलाई त्यसलाई पछ्याउने काम गरिँदैन भने यो निकै दुःखद कुरा हो। कुनै पनि व्यक्तिको यस्तो लोकप्रियता, सामान्य लोकप्रियता देखेर पनि मलाई त लाग्छ सरकार पनि डराएछ कि के हो। नत्र भने एउटा व्यक्ति 5 पटक प्रधानमन्त्री हुन्छु भन्ने, ज्योतिषीले मलाई 5 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ भनेको भरमै प्रधानमन्त्रीको दावेदार बन्ने, तर एउटा सक्षम व्यक्तिले काम गरेको व्यक्तिलाई उहाँलाई एउटा कार्यकाल थप्न नसक्ने,
र अर्को कुनै व्यक्तिहरू जो कुलमान घिसिङको बाटोमा हिँड्न चाहँदैन त्यस्ता व्यक्तिलाई फेरि त्यो पदमा ल्याउनु भनेको यो निकै दुःखद कुरा छ। हामी सम्पूर्ण 3 करोड नेपाली जनताले यसको बारेमा आवाज उठाउनै पर्छ। म्यामले चाहिँ अब कुलमान घिसिङलाई चाहिँ अब भ्रष्टाचारी विरोधी भन्नुभयो। के पहिला चाहिँ अब जो सोही पदमा बस्नुभएको व्यक्तित्व अब मुकेश काफले चाहिँ के भ्रष्टाचारी नै हुनुहुन्थ्यो कि के हो? अब व्यक्तिको नाम चाहिँ ठ्याक्कै नतोकौँ होइन। यहाँले भन्नुभयो हामीले त्यसमा के अरे डाटा खोटाल्दाखेरि उहाँ नै फेला पर्नुहुन्छ। कुलमान घिसिङभन्दा अगाडिका त्यो पदमा मात्रै नभइकन त्योभन्दा तलसम्म त्यो सम्पूर्ण निकायमै त्यस्तो व्यक्तिहरू हुन सक्नुहुन्थ्यो भन्ने हामी सबैको आशंका छ। किनभने भ्रष्टाचार भनेको कुनै एकल व्यक्तिले मात्रै गरेर सम्भवै छैन। कसरी हुन्थ्यो, के हुन्थ्यो? संस्थागत भ्रष्टाचारमा एकजना व्यक्तिले मात्रै त्यसको भूमिका निर्वाह गरेको हुँदैन। बरु अहिले हामीले के पनि गर्न पर्छ अर्को भन्दाखेरि कुलमान घिसिङको चर्चा मात्रै नगरिकन त्योभन्दा अगाडि विद्युत आपूर्तिमा यति धेरै किन रोकावट रहेछ, त्यति धेरै घन्टा चाहिँ किन लोड सेडिङ गरिएका रहेछन्, गर्नुपर्ने कारणहरू के रहेछ, कस्तो कस्तो ठाउँमा के कुराले समस्याले गर्दाखेरि लोड सेडिङ बढाउनु पर्ने रहेछ, त्यो कुरा खोताले पनि यी सबै कुराहरू आउँथे। र ती कुराहरू पत्ता लगाएदेखि मेरो विचारमा तिनलाई पनि आवश्यक कारवाही गर्यो भने कुलमान घिसिङ जस्ता थुप्रै व्यक्तित्वहरू हाम्रो विभिन्न चाहिँ दैनिक आवश्यकतामा आपूर्ति गर्न बसेका सरकारी निकायहरूमा त्यस्ता व्यक्तित्वहरूले नेतृत्व गर्दा देशले पक्कै नै एउटा चाहिँ समृद्धको अनुहार फेर्थ्यो होला जस्तो लाग्थ्यो। जस्तै यो बारेमा म थोरै बोल्न चाहेँ। त्यति बेला लोड सेडिङको समयमा इन्भर्टरहरू अनि सोलरका सामग्रीहरू थुप्रै यति धेरै कि लगभग 1/4 व्यापारिक केन्द्रहरू त तिनीहरू नै सम्बन्धी सञ्चालित थिए। एउटा व्यवसायको रूपमा उहाँहरूले अब व्यवसाय नै फस्टाउने किसिमले गरिदिनु भएको थियो। अब हेर्नुहोस्, आफ्नो स्वदेशमा उत्पादन भएको जलविद्युत प्रयोग नगरिकन होइन बाह्य देशमा बनेका त्यस्ता सामग्रीहरू किन्दाखेरि देशको पैसा पनि बाहिर गयो। हजुर, पैसा मात्रै गएन, नेपाली जनताले दुःख पनि पाए, अँध्यारोमा गुज्रनु पर्यो, भनेको बेलामा समयमा सर्भिस दिन सकेनन्, समयमा आफ्नो कार्यतालिका सम्पन्न गर्न सकेनन्, विद्यालय जाने, कलेज जाने, युनिभर्सिटी जाने विद्यार्थी वर्गले चाहिँ राम्रोसँग पढ्न पाएन। धेरै कुरा प्रभावित भएको थियो। उद्योग कल कारखाना चाहिँ महँगोमा चल्नु परेको थियो। इन्भर्टरबाट जेनरेटरबाट चल्ने भनेको त त्यो चाहिँ महँगो ऊर्जा भयो। त्यो सबैबाट एकैचोटि मुक्त गरिदिँदा त हेर्नुहोस् हामीसँग सफा स्वच्छ ध्वनि रहित प्रदूषित रहित ऊर्जा छ। यो ऊर्जा ल्याउनेमा कुलमान घिसिङको ठुलो योगदान छ। उनलाई हुनसक्छ उहाँसँगै बसेका अन्य चाहिँ त्यही निकायमा बसेका कर्मचारीहरूले पनि त्यत्तिकै सहयोग गर्नुभयो होला। उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। र उहाँले त्यस्तो स्वच्छ छविको काम गर्ने भूमिका निर्वाह गर्दा त्यति बेलाको मन्त्रीहरूले पनि उहाँलाई सहयोग गरिदिनु भयो होला। नत्र भने नेपाल भनेको देश यस्तो छ जहाँ चाहिँ एउटा व्यक्तिले 1 महिना मात्रै यसो सुधारिएर राम्रोसँग काम गरौँ भने उसको चाहिँ त्यो दिन त कट्नै पाउँदैन, रातारात नै उसको सरुवा भएर पूर्वको मान्छे चाहिँ महाकाली पुग्ने देश हो। त्यो कारणले गर्दा त्यति बेलाको तत्कालीन मन्त्रीले पनि सहयोग गर्नुभयो होला। ओभरअल सम्पूर्ण रूपमा भन्नुपर्दाखेरि कुलमान घिसिङलाई उहाँको अगाडि पछाडि तल माथि बस्ने सबैले सहयोग गरिदिनु भएकै हो। त्यसको लागि उहाँहरूलाई पनि हामी नेपाली जनताले सम्झन चाहन्छौँ, सम्मान मनभित्रबाट नमन पनि प्रकट गर्न चाहन्छौँ। र अहिले भनेको कुलमान घिसिङलाई एक कार्यकाल थप्दाखेरि उहाँको शारीरिक क्षमतामा कुनै ह्रास आएको छैन। त्यो कारणले गर्दा उहाँको एक कार्यकाल थप्ने र अनि त्यसपछि उहाँकै तरिकाबाट अबको चाहिँ काम सम्पादन गर्ने किसिमले अन्य व्यक्तिहरूलाई पनि उहाँले तयार गर्दै ल्याएर अब भनेको देश चाहिँ लोड सेडिङ मुक्त हुनै पर्छ। त्यसमा चाहिँ हामी सबै नेपालीले चाहेका छौँ। र अर्को कुरा के हो भन्दाखेरि अहिले भनेको त लोकतन्त्र हो। लोकतन्त्रमा त जन इच्छालाई त कदर गरिदिनु पर्यो। जन आकाङ्क्षालाई कदर गर्नेलाई नै त लोकतन्त्र भनिन्छ। जनताको इच्छा यति जाहेर भइरहेको छ, यो जाहेर भएको इच्छालाई
सम्बोधन गर्न सक्दैन भने कसरी लोकतन्त्र भएर के राज्य सत्ताको चाहिँ विधि भनेको उसले जनताको इच्छालाई आकाङ्क्षालाई समस्यालाई पिरमर्कालाई सम्बोधन गर्ने होइन र के उनीहरू चाहिँ लोकतन्त्र नभइकन भोगी तन्त्र हुन् भने ठिक छ अहिले जे गरिरहेको छन् त्यो ठिकै छ नत्र भने सही व्यक्तिलाई सही ठाउँमा राख्दाखेरि र एक कार्यकाल थप्दाखेरि त्यो चाहिँ कुनै अनुचित हुँदैन एकदमै उचित हुन्छ यसलाई गरिनै पर्छ भन्ने हाम्रो जोरदार माग पनि छ। अब कृषि सम्बन्धित केही कुराहरू गरौँ। अब यसमा चाहिँ अब कोरोनाले चाहिँ कृषिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा के कस्तो समस्याहरू ल्याइरहेको छ त्यसमा केही भनिदिनुहुन्छ कि? हजुर, यो विभिन्न क्षेत्रहरू जसरी प्रभावित भए त्यस्तै गरेर कृषि क्षेत्र पनि त्यत्तिकै नै प्रभावित भयो र नेपाल भन्दाखेरि पढ्दाखेरि र बुझाउँदाखेरि कृषि प्रधान देश हो भनेर भनिन्छ। तर कृषि प्रधान देश हो भन्दाखेरि राज्यबाट कृषिप्रति गरिने व्यवहार अनि राज्यको नीति ती चाहिँ सही भएको जस्तो अथवा सही गर्न धेरै नै बाँकी भएको जस्तो मलाई लाग्दछ। जस्तै अहिले कोरोनाको कहर फैलिँदै गर्दाखेरि नेपालका कृषि उत्पादनहरू सबै खेतमा नै कुहाउन बाध्य भए कृषकहरू। ती उत्पादनहरू खेतमा कुहाउँदाखेरि ती कृषकले प्रयोग गरेका मलहरू बिउहरू तिनका श्रमहरू तिनका मेहनत विभिन्न कुराहरू जुन अप्रत्यक्ष प्रत्यक्ष रूपमा लगानी भएको छ ती सबै बारीमा कुहाउनु पर्यो। यसरी सरसर्ती हेर्दाखेरि राज्यको केही हिस्सा ओगटेको होइन केही हिस्सा ओगटेको आर्थिक अर्थतन्त्र नै त्यसमा चाहिँ कुहिन पुग्यो। यसबाट कृषक प्रत्यक्ष रूपमा प्रभावित भयो। कृषकले उत्पादन बजारमा पठाइदिएदेखि मात्रै हामी उपभोक्ताले किनेर खाने हो भनेपछि हामी पनि उपभोग गर्न कस्तो खालको बाध्य भयौँ त भन्दाखेरि जुन नेपालमा उत्पादन भएका होइनन् विदेशमा उत्पादन भएर अनि विविध डरलाग्दा खालका कृषि के अरे रासायनिक मलहरूद्वारा छोटो समयमा अप्राकृतिक तरिकाबाट फलाइएका पकाइएका उत्पादन गरिएका त्यस्ता खालका उत्पादनहरू हाम्रो बजारमा उपलब्ध भएर हामीले उपभोग गर्न पुग्यो भनेको मतलब उपभोक्ता पनि पीडित भए र अनि त्यसपछि अहिले पछिल्लो मैले डाटा लिन त भ्याएको छैन तर सुरुको 3 महिना कि 4 महिनामा झन्डै 4 अरब हाम्रो चाहिँ छिमेकी मुलुकबाट नै तरकारी फलफुल आयात भयो रे। अब हेर्नुहोस् त हामीलाई यो कृषि नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर भन्न पनि सोच्नु पर्ने हो कि जस्तो लाग्छ। हामीलाई त कता कता लाज पनि लाग्छ। मिडियाहरूमा हामी धानबारीमा कार्यक्रम गरेको देख्छौँ, धानको बिउको माला लगाएर कार्यक्रम गरेको देख्छौँ, कृषिसँग सम्बन्धित कार्यक्रमहरू स्टेजमा गमलाको बिरुवामा पानी हालेर गरेको देख्छौँ। त्यही सँगसँगै यही कृषि यही धान रोपाई जापानका सम्राटले आफूले खुद फिल्डमा गएर धान रोपेर गर्छन्। कति फरक छ सोच्ने तरिकाहरू गर्ने तरिकाहरू कति फरक छन्। ती सबै तयारी त परै जाओस् ती कृषकले आफूले खाई नखाई आफूले आफ्नो त्यो तनमा लगाएको एक सरो कपडाको भरमा गरेको मेहनत उसले कति दुःख गरेर कति ऋण गरेर ल्याएको रासायनिक मलहरू जुन त्यही पनि काला बजारियाबाट लिनु पर्यो ती मलहरू पनि खेर गएर भनेको बेलामा आएको पनि छैन। अनि त्यसै गरेर बिउको हकमा तपाईँ हेर्नुहोस् हाम्रो यति धेरै साइन्टिस्टहरू यति धेरै चाहिँ शिक्षित युवाहरू छन् तर सायद कुनै एउटा राम्रो प्रयोगशाला रहेनछ नेपालमा रिसर्च सेन्टर रहेनछ जसको कारणले गर्दाखेरि हामी नेपालको हावापानी भूगोल अनुसारको सुहाउँदो बिउ पनि उत्पादन गर्न सक्दो रहेनछौँ जसको कारणले गर्दा बिउ जति सम्पूर्ण आयात गरेर मात्रै हामी फलाउँदो रहेछौँ भनेको मतलब त हाम्रो लोकल स्थानीय बिउहरू पनि अलप हुँदै रहेछन् भन्ने कुरा बुझियो। भनेको मतलब हाम्रा सामान्य जुन पुर्खादेखि भइरहेका कृषि उपजहरू पनि तिनका बिउहरू पनि हराउँदै गएको पाइयो। अब त्यस्तै गरेर अब बजारको कुरा आयो उनीहरूले जसो तसो एउटा बजारको लागि भनेर तयार गरेर अब बजार चाहियो भनेर खोज्दाखेरि त सबै बजारहरू चाहिँ भारतीय उत्पादनले भरिभराउ छन्।
सजी सजाउ छन्, रेट पनि महँगा छन्, तर ती बिक्री भइराखेका छन्। तर ती हाम्रा चाहिँ कृषि उत्पादन जुन गरामा फलेका छन्, किनभने हाम्रो बाटोघाटो त सबैलाई थाहा छ, हाम्रा कति चाहिँ दुर्गम क्षेत्रहरू एक्सेस बाटो नभएका छन्। त्यस्ता ठाउँबाट ल्याउने तरकारी ल्याउन उनीहरूलाई एक त असहज छ। त्यही माथि अहिले प्रशासनले चाहिँ यो कोरोनाको नाममा विभिन्न अवरोधहरू, विभिन्न चेकहरू चाहिँ चेकपोस्टहरू राख्ने क्रममा ती सङ्कलन भएर बजारसम्म नआउँदाखेरि त्यो अझ थप मारमा परिरहेको छ। यसको मतलब जति जनता चाहिँ अन्य पक्षबाट पीडित छन्, कृषि उत्पादन अथवा कृषि क्षेत्र पनि निकै नै बढी पीडित भएको छ, कृषक, उपभोक्ता र अनि त्यसपछि यदि हाम्रा चाहिँ सरकार चलाउने, हाम्रा चाहिँ राज्य सञ्चालन गर्ने विधिका विधायकहरू सचेत छन् भने देशको लागि पनि ठुलो क्षति घाटा भएको अवस्था चाहिँ छ। म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विभिन्न विषयवस्तुहरूमा आफ्नो केही भनाइहरू राखिदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब यसमा हजुरले आफूलाई अझै थोरै केही भन्छु जस्तो लागेको छ, केही भन्न सक्नुहुन्छ? हजुर, अब भन्नुपर्ने कुराहरू त धेरै समेटिसकेको जस्तो लाग्दछ, तर पनि जनताका आधारभूत आवश्यकताहरूलाई, जनइच्छालाई र मतको चाहिँ भावनालाई कदर नगरेको जस्तो लाग्छ यो अहिलेको सरकारले। त्योतिर चाहिँ यथाशीघ्र ध्यान पुगोस्, कुर्सी बनाउने, कुर्सी भर्ने र आफ्ना कार्यकर्ता र आफन्तहरूको सिट प्लानिङ मात्रै गर्नेतिर नभइकन जनआकाङ्क्षामुखी सरकार बनिदियोस्, हामी त्यही चाहन्छौँ र त्यही शुभकामना दिन चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद म्याम। कार्यक्रममा आफ्नो केही समय छुट्याएर आफ्नो भनाइहरू राखिदिनु भयो। विशालजी लगायत सेरोफेरो सञ्चार टिमका सम्पूर्ण टिमलाई आफ्नो भनाइहरू, विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउँदछु। सेरोफेरो सञ्चार हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा चाहिँ अब लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामीहरू चाहिँ अब विभिन्न अब यस्तै समसामयिक विषयमा अब विभिन्न कार्यक्रमहरू लिएर आउँदै गर्छौँ। नमस्ते।